हाम्रो हिन्दू सनातन धर्ममा हामीहरूलाई धेरै आध्यात्मिक नियमहरूले बाँधेर राखेको हुन्छ। तर केवल आध्यात्मिक नियम मात्रै होइन, यहाँ त धेरै कुराहरू लुकेको हुन्छ। आज हामी पनि सबैजना परिवार भेला भएका छौँ, किनकि आज हामी जति पनि भेला भएका छौँ, जति पनि आफ्नो कामको लागि बाहिर जानु भइरहेछ, उहाँहरूलाई पनि सम्झेर तिमीहरू चाहिँ आएनौ, हामीहरू त भेला भएका छौँ भनेर यस्तो तरिकाले फोनबाटै भए पनि सम्झिरहेका छौँ। र गाइज, आज चाहिँ हाम्रा घरमा पितृलाई श्रद्धा गर्ने दिन र जुन दिन चाहिँ हामीहरू सालमा एकपल्ट भए पनि पूर्वजहरूलाई सम्झिने गर्छौँ। जुन पूर्वजहरूले हामीलाई थर गोत्र दिएर जानु भइरहेछ, संस्कार दिएर जानु भइरहेछ, हामीहरूलाई मान्छे बनाउनु भइरहेछ, उहाँहरूलाई सम्झेर हामीहरूले एक दिन भए पनि उहाँहरूको नाममा श्रद्धा गर्ने गर्छौँ। र आज चाहिँ मेरो ससुरा पिताको श्राद्धको दिन हो गाइज। मलाई चाहिँ ससुरा पिताको श्राद्ध भन्दाखेरि दुःख लाग्छ गाइज, किनकि मैले पिता शब्द पहिले भनेको बिहे भएर हो र मैले पहिले पिता शब्द भनेकी थिइनँ। र गाइज, आज छोटो भिडियो हजुरहरूका माझमा दिँदैछु, हेर्नु होला।